जीव कि टाउको एउटाको छ, पुच्छर अर्कोको बनाइरहेको छ, भनौँ न हात अर्कै चिजको बनाइरहेको हुन्छ, जबकि त्यो चिजै यो संसारमा छैन। त्यो संसारमा नभएको चिजलाई चाहिँ जस्टिस जस्टिस भनेर चाहिँ भनौँ न यो अस्तित्वमै नभएको चिजलाई अस्तित्व छ भनेर हिँडेका छन्। त्यो हुनाले जस्टिस भनेको काइमेरा, सिएचआई एमिया अरे काइमेरा, त्यसको मिनिङ त्यो सिएचआई एमिया अरे काइमेरा। जस्तै भनौँ न राइट ड्युटी अब्लिगेसन आर इल्युजरी कन्सेप्ट, जस्टिस इज द काइमेरा, सिएचआई एमिया अरे भनेको चाहिँ नन एक्जिस्टेन्स थिङ भन्नु न तपाईँहरूले बुझ्दा, भने यो संसारमै नभएको मात्रै जस्टिस हो। सिएचआई एमिया अरे, सिएचआई एमिया अरे काइमेरा। त अनि त्यसो भए के हो त कानुन? त्यसो भए राइट ड्युटी द अब्लिगेसन पनि नचाहिने, ओनरसिप पनि नचाहिने, जस्टिस पनि नचाहिने भए कानुन के हो भन्दाखेरि उनीहरूले भन्छन् कानुन भनेको त ब्यालेन्सिङ अफ द इन्ट्रेस्ट, कता कता रस्तो पाउनुको कन्सेप्टमा पुग्छन् उनी पनि के भन्छन् भन्दा ठ्याक्कै जस्तै समाजमा इन्डिभिजुअल इन्ट्रेस्ट हुन्छ, सोसल इन्ट्रेस्ट हुन्छ, अर्थात् अनि धेरै किसिमका इन्ट्रेस्ट हुन्छ, त्यहाँबाट पिस ल्याउनको लागि, त्यहाँबाट कन्फ्लिक्ट ल्याउनको लागि तिनै इन्ट्रेस्टको ब्यालेन्सिङ गर्नु भनेकै तपाईँको कानुनको काम हो। कानुनले यो काम चाहिँ गर्नुपर्छ, कानुनले अर्को चिज के काम गर्नुपर्छ भन्दा वेलफेयरलाई हेर्ने काम हो, र वास्तवमा कानुनले पिस ल्याउनको लागि गरिने वेलफेयरको काम नै कानुन हो उनले भनेको कन्सेप्ट। र उनीले सेमी, त्यही कारणले लन स्टेटको कन्सेप्ट सेमी सोसियोलोजिकल, फेरि किन उनले सेमी सोसियोलोजिकल किन भनेको, लन स्टेटले इन्ट्रेस्ट छ, समाजकै इन्ट्रेस्ट हो वेलफेयरलाई मिलाउने भन्दा भन्दै सोसियोलोजिकल स्कुलमा किन नराखेको भन्ने कन्सेप्ट यहाँ बुझिहाल्नुभयो, किनकि उनीहरूले स्क्यान्डिनेभियनको मेटाफिजिकल कन्सेप्टलाई उनले मानेनन्, पहिलो प्रायोरिटी त्यहाँनिर पऱ्यो। त्यसो भए त्यसको सल्युसन दिने बेलामा के हो भन्दाखेरि चाहिँ वास्तवमा उनले सोसल इन्ट्रेस्टको कन्सेप्टको ब्यालेन्सिङ हो भनेर उनले थप्दै सोसल वेलफेयरलाई हेर्ने हो। यदि त्यो कुरा पनि नहेर्ने हो भने सोसाइटीमा कन्फ्लिक्ट हुन्छ, कन्फ्लिक्ट भयो भने कसैको पनि अस्तित्व हुँदैन, त्यो कारणले गर्दा चाहिँ कानुनले यति कुरा चाहिँ ध्यान दिनुपर्छ भनेर उनले भने, उनको कन्ट्रिब्युसन वास्तवमा यति नै हो लन स्टेटको। अब यो मध्ये जसरी हजुर मेटाफिजिकल कन्सेप्ट, अर्को पोइन्टमा अब ओलिभ क्रोना, जसरी अमेरिकन रियालिजममा लेओलिनको कन्ट्रिब्युसन एकदम धेरै थियो, स्क्यान्डिनेभियन रियालिजममा पनि ओलिभ क्रोनाको कन्ट्रिब्युसन चाहिँ अरूको भन्दा धेरै छ भनेको ओलिभ क्रोना, ओएलआइभी सिआरओएनए ओलिभ क्रोना, भिई सिआरओएनए ओलिभ क्रोना। अनि अब यहाँनिर उनले भन्छन्, अब उनको कन्सेप्टलाई सिम्पल रूपमा बुझ्दाखेरि, अब अघि माथिका कन्सेप्ट ओलिभ क्रोनाले पनि तपाईँको राइट ड्युटी र अब्लिगेसन मान्दैनन्, किनकि फाउन्डिङ फादर ह्यारिसनले पनि मानेनन्, त्यस अर्काले पनि लन्डिसले पनि मानेनन्, उनले पनि राइट ड्युटी र अब्लिगेसन मान्दैनन्, ती शब्द नहुँदा पनि काम गर्छ भन्छन् पहिलो पोइन्ट। त्यसो भए वाट इज ल भन्दाखेरि तपाईँको ल इज द सोसल फ्याक्ट, त्यसो भए ल भनेको सोसल फ्याक्ट हो, त्यसो भए उनी सोसियोलोजिकल कन्सेप्टलाई मानेका हुन् त होइन? र अघि उनले पनि ठ्याक्कै के भन्छन् भन्दा सोसल फ्याक्ट हुँदा हुँदै पनि ल डज नट डिल विथ द मोरालिटी, अल मोरालिटी अफ दि सोसाइटी आर बिङ क्रिएटेड बाई दि ल प्र्याक्टिस इन दिस गिभन कन्ट्री भन्छन् उनले। जस्तै सबै विषय ल चाहिँ लले मोरालिटी क्रिएट गरेन कि के गर्यो, मोरालिटीले ल क्रिएट गरेको होइन, हामीले जति मोरालिटी भनिरहेका छौँ त्यो लले धेरै वर्ष प्र्याक्टिस हुँदा अहिलेसम्म त्यसलाई एक्सिस्टेन्स गरेको हो। त्यसो भए हामीले रुल अफ ल भनेको हुन्छौँ। त्यो रुल अफ ल के हो त भन्दा उनीहरूले उनी ओलिभ क्रोना के भन्छन् भन्दा, जस्तै इमेजिनरी एक्सन इन इमेजिनरी सिचुएसन, जस्तै कानुनले के गरे हुन्छ फर्मल लमा भन्नु त यो कन्डिसनमा यो व्यक्तिले यो काम नगर्नु भनेकोमा यो गर्दा यति कारवाही हुन्छ भनेको हुन्छ नि, त्यो भनेको इमेजिनरी एक्सन इन इमेजिनरी सिचुएसन हो। तर अब त्यो इमेजिनरी एक्सन इन इमेजिनरी सिचुएसनको सन्दर्भमा भने इन्डिपेन्डेन्ट इम्पेरिटिभ रहेको हुन्छ, यहाँ अस्टिनको र उनकोमा कन्ट्रोभर्सी छ। अस्टिनले के भन्छन्, कमान्ड अफ सोभरेन भन्छन्, उनी अस्टिन कमान्ड अफ सोभरेन होइन इन्डिपेन्डेन्ट इम्पेरिटिभ हो भन्छन्। इन्डिपेन्डेन्ट जस्तै अस्टिनको कमान्डमा चाहिँ के हुन्छ भन्दा, जस्तै मिलिटरी फोर्सको जस्तै हो, कमान्डमा के हुन्छ त्यहाँनिर देखिने गरी कमान्डर रहन्छ, उसले जे भन्यो त्यहाँ वरिपरि रहेकाले मान्नु पऱ्यो, त्यस्तो सिचुएसनको कुरा अस्टिनले गर्छन्। तर ओलिभ क्रोना होइन, कानुन भनेको जस्तै केही कुरा चाहिँ कानुनी नियमहरू चाहिँ काठमाडौँमा बनाइएको छ, अर्थात् यहाँको एक ठाउँमा चाहिँ डिक्लेयर गरेको छ, अदालतको कुरा यहाँ एक ठाउँमा डिक्लेयर गरेको छ, तर त्यसको प्रभाव चाहिँ हुम्ला जुम्ला कहाँ कुनामा पुग्छ आफै पुग्छ,
भनेपछि एउटा च्यानल वाइज पुग्छ, इन्डिपेन्डेन्ट इम्पेरिटिभ भनेको अस्मिनले भने जस्तो एकै ठाउँमा बसेर सबलाई कमान्ड गर्न आवश्यक होइन कि कुनै पनि कानुन निर्माण भएपछि तपाईँको एउटा च्यानल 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 हुँदै तपाईँ कहाँ पुग्नुपर्ने हो त्यो टार्गेट प्लेसमा पुग्छ, त्यो इन्डिपेन्डेन्ट इम्पेरिटिभ। त्यो कारणले कानुन के रहेछ, सोसल फ्याक्ट रहेछ, कानुन के रहेछ, इन्डिपेन्डेन्ट इम्पेरिटिभ रहेछ, र त्यसपछि कानुन के रहेछ, इमेजिनरी एक्सन इन इमेजिनरी सिचुएसन रहेछ। भनेको यो कुरा त हामीले देखेकै कुरा अनुभव गर्दा पनि यो ठिकै हो जस्तो लाग्छ नि। जस्तै किनकि आजको घटनालाई यसले हेरेन कानुनले, भोलिका दिनमा यो घटना घटेमा यस्तो कारवाही गरिने भनेको भाषा प्रयोग गरेको हुन्छ। अनि अर्को कुरा, अर्को तेस्रो पोइन्टमा उसले के भन्छन् भन्दा ओली प्रोनाले यो कानुनमा हामीले बाइन्डिङ फोर्स भन्छौँ नि, वास्तवमा कानुनमा बाइन्डिङ फोर्सै हुँदैन। तपाईँको के हुन्छ भन्दा बाइन्डिङ फोर्स केही होइन, वास्तवमा तपाईँको रुल अफ ल भनेकै तपाईँको इमेजिनेरी एक्सन इन इमेजिनेरी सिचुएसन सपोर्टेड बाई दि फोर्स। तपाईँको जस्तै संविधान, अघि म भनेको थियो नि संविधानका प्रयोजन यहाँनिर छ, तर अर्थात् एउटा ऐनका विषयवस्तु यहाँनिर लागू गरेको छ, त्यो लागू गरिएका विषयवस्तुलाई चाहिँ यदि त्यहाँनिर त्यसलाई कार्यान्वयन गर्ने प्रभावशाली शक्ति छैन भने त्यो कानुनलाई मान्दैन। यदि त्यो कुरा विशेष गरी एडमिनिस्ट्रेटिभ पावरले त्यसलाई लागू गर्दैन भने कार्यान्वयन नै हुँदैन। पुलिस पावरले अर्थात् तपाईँको सरकारी एडमिनिस्ट्रेटिभ मालपुर कार्यालयले वा तपाईँको भनौँ न कम्पनी रजिस्ट्रारको कार्यालयले त्यो कुरा लागू गर्दैन भने वास्तवमा कसैले त्यो कानुन हो भनेर मतलबै गर्दैन, फोर्स चाहिँ लागू भएन। त्यो कारण अब वास्तवमा कानुन त फोर्स पो रहेछ, उनी त्यसो भन्छन्, अरू त सिम्पल प्रोभिजन रहेछन्। अनि फेरि कानुनमा अर्को विषय उनले भन्छन्, जस्तै त्यसो भए कानुनमा पनि हाम्रो दुईवटा फिलोसफीमा रिपोर्टेड ल्याङ्ग्वेज, तपाईँको कानुनमा डाइरेक्टिभ ल्याङ्ग्वेज गरिएको हुन्छ र कानुनमा कहिल्यै पनि अब उनले त्यही कारणले रिपोर्टिङ शैलीमा हामीले जसरी भनौँ न यस्तो हुनुपर्छ यस्तो गर्दैन नि त, जस्तै कानुनमाथि यो गर्नु हुँदैन भन्ने किसिमको डाइरेक्सन दिने किसिमको भाषाहरूको प्रयोग गरेको हुन्छ। ल्याङ्ग्वेजमै पनि यहाँनिर फरक परेको हुन्छ। र अनि उनले एउटा इक्जाम्पल दिन्छन्, कानुन चिज कस्तो हो भन्दाखेरि तपाईँको जस्तै उनले एउटा इक्जाम्पल दिन्छन्, जस्तै त्यहाँनिर एउटा भनौँ न ग्रुप अफ पिपलले चाहिँ एउटा सिप किने, पानी जहाज किने, त्यो पानी जहाजमा चाहिँ त्यहाँनिर राष्ट्रपतिको श्रीमती पनि छन् र अरू व्यक्तिहरू पनि छन्। अब त्यो ठाउँमा चाहिँ अरू व्यक्तिले चाहिँ यसको नाम के राख्ने भन्दा सब बोल्छन् रे, होइन यो राख्नुपर्छ यो राख्नुपर्छ त्यो हुँदैन भन्छन् रे। त्यही ठाउँमा चाहिँ राष्ट्रपतिको श्रीमतीले चाहिँ यो नाम राख्नुपर्छ भनेर बोलिन् भने अरू कसैले केही बोल्दैनन् रे, त्यही कुरा मान्ने हुन्छ किनकि अब हजुर त्यो कारणले फोर्सै पो कानुन रहेछ उनले त्यहाँनिर भने। त्यसो भए तपाईँ त्यसो भए समाजमा हामीले गरेका विषयवस्तु छ नि तपाईँको म्यारिज रजिस्ट्रेसन यी सबै विषयवस्तु उनले भन्छन् कि त कस्टमद्वारा गाइड भएको हुन्छ कि त तपाईँको लेखिएका कानुनद्वारा गाइड गरेको हुनु पऱ्यो, त्यो यदि गरेन भने मान्छेले भेलिँदै मान्दैन अरे क्या। उनीहरू त साइकोलोजीमा अघि नै हामीले भन्यौँ नि हारिसमले पनि तिमीहरू विवाहित भयो भनेर पिसलै भनिदिनु पऱ्यो, मन्दिरै पुगे हुनु पऱ्यो, चर्चै पुग्नु पुगेको हुनु पऱ्यो वा मिल्न आए। तर अस्टिनले लज द कमान्ड अफ सोभरेन भने उनले होइन इट इज नट द कमान्ड अफ दि सोभरेन इट इज द इन्डिपेन्डेन्ट इम्पेरिटिभ। इम्पेरिटिभ त हो तपाईँको अर्डर हो तर इन्डिपेन्डेन्ट इम्पेरिटिभ हो भनेर उनले भन्छ। त्यो कारणले उनकै कन्सेप्टलाई चाहिँ यसरी ओली प्रोनाले पनि मेटाफिजिकल कन्सेप्टलाई रिजेक्सन गरे, राइट इट इज अब्लिगेसनलाई रिजेक्सन गरे, जस्टिस भन्ने कन्सेप्टै हुँदैन भन्ने कुरा यहाँनिर गरे, कानुन के हो भन्दा सोसल फ्याक्ट भनेको त्यही गाइडेड बाई द फोर्स भन्ने कुरा यहाँनिर गरे, कानुन भनेको इन्डिपेन्डेन्ट इम्पेरिटिभ भन्ने कुरा गरे, कानुनमाथि डाइरेक्सन हुन्छ रिपोर्टेड ल्याङ्ग्वेज हुँदैन, उनले दिएका कन्सेप्ट यही कुरा भयो। र तर उनको धेरै नै कन्ट्रिब्युसन छ र भनौँ न त्यो मात्र होइन, अघि जस्तै हामीले भन्यौँ नि अहिलेसम्म भोलिका दिनमा भन्नु जस्तै हामीले कन्स्टिट्युसन मेकिङ प्रोसेसमा छन् उनले त्यही इक्जाम्पल दिन्छन् कि हामीलाई रेफरेन्स पनि हुन्छ। जस्तै त्यही कन्स्टिट्युसनमा पार्लियामेन्टले छलफल गर्छ, जस्तै को निश्चित तोकिएको पार्लियामेन्टले चाहिँ यसलाई हामीले एक्सेप्ट गऱ्यौँ भनिदिनु पऱ्यो, त्यो प्रक्रियाले ठिक छ भनिदिनु पऱ्यो र फाइनलमा त्यो प्रेसिडेन्टले सिल गरिदिनु पऱ्यो, सिल लगाइदिनु पऱ्यो अनि मात्र त्यो कानुन भने, नभए त्यो र सामान्य डकुमेन्टमा केही फरकै छैन। त्यो कारणले वास्तवमा चाहिँ तपाईँको कानुन भनेकै फोर्स र अथोरिटीद्वारा गाइडेड हुन्छ तर त्यो सोसल फ्याक्टद्वारा गाइडेड भएको हुन्छ र अब्लिगेसनका कुरा यस्ता अन्य विषयवस्तु कानुनमा आवश्यकै छैन व्याख्या गर्न, कानुनमा बाइन्डिङ फोर्सै हुँदैन भन्ने कन्सेप्टमा उनी पुग्छन्।
अब अर्का लास्ट यसमा पनि स्क्यान्डिनेभियन रियालिजमका लास्ट व्यक्ति चाहिँ अल्फ्रेड रोस, अल्फ्रेड रोस, ALFREDI ROSS, अल्फ्रेड रोस। अल्फ्रेड रोसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि उनी चाहिँ माथिका तिनैजना भन् व्यक्तिले भनेको कुरा ठ्याक्कै मान्छन् भनेर लिङ्क गर्न हामीलाई सजिलो हुन्छ नि। र अनि यसको थपमा चाहिँ उनी के भन्छन् भन्दा उनी अमेरिकन रियालिजमसँग पनि अलिअलि नजिक छन् र ओली प्रोनाकै हो, राइट इज फिलिङ अफ स्ट्रेन्थ भने केही होइन कि तपाईँ राइट केही होइन, मलाई राइट छ भन्दाखेरि मलाई के हुन्छ भन्दा मसँग भएको पेन चाहिँ मलाई युज गर्नको लागि मैले कसैलाई सोध्नु परेन, म मेरै हो भन्ने चाहिँ त्यही साइकोलोजी मात्रै हो भने हो उसले राइट इज द फिलिङ अफ स्ट्रेन्थ भनेकै त्यही हो, साइकोलोजिकल कुरा मात्रै हो स्टिमुली, अरू विषय चाहिँ त्यसले त्यसको अर्थै छैन। त्यो कारणले यो हुँदा चाहिँ मसँग यो छ भन्ने कन्फिडेन्स मात्रै हो, तर त्यो त्यही शब्दै नराख्यो भने वास्तवमा कानुन त चल्छ नि भन्ने उनको कन्सेप्ट हो। अब यसै गरी अल्फ्रेड रोसकै कन्सेप्टमा चाहिँ उनले के भन्यो भन्दा त्यसो भए राइट ड्युटी इज अब्लिगेसन अल आर दि कन्सेप्ट लाइक अ टुटु भनेर TUTUमा उनले एउटा आर्टिकल लेखेका छन् टुटु, यसको मतलब छैन, अर्थै छैन, तपाईँले डिक्सनरीमा खोज्नु त टुटुको मिनिङ छँदै छैन। त्यो कारणले राइट ड्युटी अब्लिगेसन भने ठ्याक्कै टुटु हो, तपाईँ त्यो कानुनमा हाल्नै पर्दैन उनले पनि त्यहाँनिर भन्छन्। र अब त्यसो भए जस्टिस के हो भन्दा जस्टिस पनि त हाइली मेटाफिजिकल कन्सेप्ट हो, भनेको अब त्यसो भए जुरिसप्रुडेन्सै हुँदैन त भन्दाखेरि उनले जुरिसप्रुडेन्स हुन्छ, तर के हो भन्दा जुरिसप्रुडेन्स इज नट दि मेटाफिजिकल कन्सेप्ट, रादर एम्पिरिकल्ली भेरिफाइड कन्सेप्ट। तपाईँको के अरे एम्पिरिकल्ली भनेकै हामीले व्यावहारिक रूपमा प्रमाणित गर्न सकिने विषय चाहिँ जुरिसप्रुडेन्स हो। योभन्दा अगाडिका फिलोसोफरहरूले भने जस्तै यो संसारमा हुनै नसक्ने कुरा चाहिँ जुरिसप्रुडेन्समा हाल्दै र त्यो विषय जुरिसप्रुडेन्स हो भन्ने कुरा होइन। त्यो कारणले एम्पिरिकल भेरिफाइड साइन्स भनेको के रहेछ, तपाईँको कन्सेप्ट भनेको चाहिँ के रहेछ, जुरिसप्रुडेन्स रहेछ। र उनले पनि के भन्छन् भन्दा जस्तै यो मोरालिटी भन्ने कन्सेप्ट पनि मेटाफिजिकल कन्सेप्ट हो, यो मोरालिटी भन्ने कन्सेप्टलाई हाल्नै हुँदैन कानुनमा, उनी अल्फ्रेड रोस पनि त्यहाँनिर भन्छन्। र अनि उनले चाहिँ अर्का एउटा विषय लेखेका छन् डाइरेक्टिभ्स एन्ड नर्म्स भन्ने, त्यो डाइरेक्टिभ्स भनेकै नर्म्स हो, नर्म्स भनेकै डाइरेक्टिभ्स हो, तर नर्म्स पनि दुई किसिमको हुन्छ अरे। तर फेरि के हो नर्म्स भन्दा हाम्रो बिहेभियर गाइड गर्ने हो, तपाईँ हामी कतै गएको हुन्छ हाम्रो बिहेभियरलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम नर्म्स हो। तर यसको नर्म्स दुई किसिमका हुन्छन्, जस्तै प्राइमरी नर्म्स र सेकेन्डरी नर्म्स, कता कता यसैले हातसँग को कन्सेप्ट लिए कि जस्तो देखिन्छ कि हामीले। तर प्राइमरी नर्म्सको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि मास पिपललाई यो काम गर्नु हुँदैन भनेर डाइरेक्सन हुन्छ अरे, अघि नै हामीले भन्यौँ डाइरेक्टिभ्स एन्ड नर्म्स भनेको इन्टर रिलेटेड छ, तपाईँको त्यसमा पनि नर्म्स इन्टर रिलेटेड हुँदा दुई किसिमका नर्म्सहरू छन्, नर्म्स प्राइमरी नर्म्स र सेकेन्डरी नर्म्स। प्राइमरी नर्म्स चाहिँ मास पिपललाई डाइरेक्सन गरेको हुन्छ यो काम गर्नु वा नगर्नु भनेर दिएको चाहिँ डाइरेक्टिभ्स हो, तर अर्को सेकेन्डरी नर्म्स भने अथोरिटीलाई दिएको डाइरेक्टिभ्स हो। जस्तै त्यो मासले मानेन भने त त्यसलाई लिएर त अथोरिटीकोमा आउँछ नि त, त्यो डिसिजन गरिदिनु पऱ्यो नि, त्यो डिसिजन गर्न दिएको चाहिँ डाइरेक्टिभ्स भनेको सेकेन्डरी नर्म्स हो। र अनि फेरि अन्तिममा के गर्छन् भन्दा सेकेन्डरी भनेको जस्तै हाम्रा गभर्मेन्टका जति मेकानिजमहरू छन् नि, जस्तै त्यो एडमिनिस्ट्रेटिभ अन्य मेकानिजम अथोरिटी जहाँ छन् नि, त्यो अथोरिटीलाई यो काम गर्नु वा नगर्नु भनेर दिएको डाइरेक्टिभ्स भनेको चाहिँ सेकेन्डरी नर्म्स हो। कमन मास पिपलहरूलाई यो काम गर्नु वा नगर्नु भनेको प्राइमरी नर्म्स हो। तर त्यो कारणले अघि मैले यसैले हातसँग अलि नजिक नजिक जस्तो फिल हुन्छ। अनि अन्तिममा उनले के भन्छन् भन्दा यो विषयमा अन्तिममा चाहिँ फेरि डिसिजन लिने निकायको भन्दा अदालतै हो। त्यो कारणले अमेरिकन रियालिजमसँग अलि नजिकको सम्बन्ध राख्ने व्यक्ति को हुनु भन्दा अल्फ्रेड रोस। अब है त्यो त कानुनले, कानुन के हो भन्दा कानुन भनेको नर्म्स हो, नर्म्स भनेकै डाइरेक्टिभ्स हो, तर त्यो नर्म्समा दुई किसिमको हुन्छ, एउटा चाहिँ जस्तै कमन व्यक्तिहरूलाई, एउटा चाहिँ अथोरिटीलाई, किनकि कमन व्यक्तिहरूले त्यो कुरा गरे गरेनन् माने मानेन भने हेरिदिने त फेरि अथोरिटीले गरिदिनु पऱ्यो नि। त्यो कारणले उनले दुईवटाको कन्सेप्ट त्यहाँनिर ल्याएर अन्तिममाथि तपाईँको
कोर्टले चाहिँ डिसिसन गर्ने हो, जब डिस्प्युट आउँछ त्यो कुरालाई सेटलमेन्ट गर्ने अन्तिम मेकानिजम भनेको चाहिँ कोर्ट हो, र अन्तिममा चाहिँ लज द प्र्याक्टिसेस अफ द कोर्ट चाहिँ हुनसक्छ अन्तिममा भनेर उनले दिए। तर किन उनी अमेरिकनमा परेन भन्दा उनले चाहिँ लास्टमा यो शब्द थप्दै मात्रै छन्, अरू विषयमा चाहिँ ह्यागरिसनले भनेकै पाठमा चाहिँ उनी रहेको कारणले उनी चाहिँ स्क्यान्डिनेभियन रियालिजमकै बेसमा चाहिँ बेसी जोड दिएको देखिन्छन्। त्यो हुनाले अब हामीले समग्रमा अमेरिकन रियालिजम र स्क्यान्डिनेभियन रियालिजम दुईवटा फरक धार हुन्, तर यसमा चाहिँ एक किसिमले आइडियोलोजिकल क्ल्यास छ। समग्रमा भन्दा अमेरिकन रियालिस्टहरू तपाईँको फिलोसोफर छैनन्, तिनीहरू चाहिँ एडभोकेट छन्, के अरे लयर छन्, जुरिस्ट छन्, तर यताका व्यक्ति फिलोसोफर छन्। अनि यतातिर चाहिँ युरोपियन कन्टिनेन्टको आधारमा चाहिँ आधार बनाएका छन् स्क्यान्डिनेभियनले, अमेरिकनहरूले आफ्नो कमन ल सिस्टमलाई आधार को रिजेक्सनमा चाहिँ आधारित भएर सिस्टम आफ्नै कमन लमा देखेका फर्मलिजमका एप्रोचलाई रिजेक्सन गर्ने हिसाबले अगाडि बढेका छन्। तपाईँको ल एन्ड मोरालिटी इन्टर चाहिँ पर्मानेन्ट छुट्याउन सकिँदैन भन्छन्, यता चाहिँ मोरालिटी भनेको त राख्नै हुँदैन भन्छन् स्क्यान्डिनेभियनले। त्यो कारणले बेसी रिजिड अमेरिकनभन्दा स्क्यान्डिनेभियन देखिन्छन्, र तपाईँको सबै कुरा चाहिँ खोरसँग जोड्छन्। तपाईँका लिगल कन्सेप्ट भनेर हामीले पढ्ने अब्लिगेसन ओनरसिप सम्बन्धी अमेरिकन रियालिस्टहरू केही बोल्दैनन्, स्क्यान्डिनेभियनहरू चाहिँ त्यो विषय चाहिँ चाहिँदै चाहिँदैन राख्ने हुँदैन भनेर क्रिटिसिजम गर्ने मापदण्ड यसैलाई बनाउँछन्। मैले यसैमा थपिदिन्छु, जस्तै त्यो चेस गेम भनेको ल कस्तो चिज हो अरे भन्दा, चेस खेल्दा को को हुन्छ, एउटा पक्ष हुन्छ, अर्को विपक्ष हुन्छ, र त्यहाँ दर्शक हुन्छ, र पक्ष विपक्षले अब पहिला के गर्छ भन्दा चेसका पनि एउटा मात्र नियम छ त, छैन नि, सात आठवटा नियम छ। कानुन पनि त्यस्तै हो, कानुनमा एउटा कुरा लेखिए तापनि एउटा कुरा व्यवस्था भए तापनि त्यसमा धेरैवटा मेथडहरू त्यहाँनिर छन्। त्योमध्ये अब मैले कुन मुभ चाल्छु भन्दाखेरि, जस्तै दुईजना व्यक्ति ए र बी पार्टिसिपेन्ट छन्, यसले कुन मुभ लिन्छ भन्ने चाहिँ दर्शकले जो जो वरिपरि बसेका हुन्छ नि उनीहरूले पनि यो मुभ ठिक छ है, यो चाहिँ रुल अन्तर्गत छ है भन्ने फिल हुनु पऱ्यो। अनि उसको जस्तै अर्को काउन्टर पार्ट हुन्छ नि, काउन्टर पार्टले पनि यो मुभ ठिक छ भन्नु पऱ्यो। त्यो जस्तै त्यो रुलमै सात आठवटा रुलभन्दा बाहिर गयो भने त त्यसलाई भेलिड मान्दैनन् नि त। त्यो कारणले ठ्याक्कै कानुन भनेको पनि ल भनेको पनि त्यही नै हो, चेस गेमै हो। चेस गेममा धेरै ठ्याक्का एउटा मात्रै रुल हुँदैन, त्यसरी कानुनमा पनि एउटै विषयवस्तु मात्र हुँदैन, एउटा मात्र रुल हुँदैन, धेरैवटा विषयवस्तु त्यहाँ हुन्छन्। कुनै पनि एउटा मुभ लिनुपर्छ, त्यो लिँदाखेरि तपाईँको पार्टिसिपेन्टले पनि राम्रो ठिक भन्नु पऱ्यो, मास अरू देख्ने व्यक्तिले पनि यो चाहिँ भ्यालिड छ भन्ने कुरा चाहिँ राख्न सक्नु पऱ्यो, र त्यसलाई उनीहरूले होइन भने पनि यो कारणले जस्टिफिकेसन छ भनेर प्रमाणित गर्न सक्नु पऱ्यो। त्यो कारणले ल र चेस गेममा केही फरक छैन भने त्यो हजुर भने अर्थ रोसले हुन त अब तपाईँहरूले दोर्किनमा पनि यो कुरा आउँछ चेस गेम भन्ने कुरा, यतातिर आउँदा अल्फेड रोस त्यो पोजिटिभ स्किलमै कुराकानी गर्नु होला। त्यस्तो भनेको धेरै रुल छन्, धेरै मेथड छन्, एउटा मात्र उपाय छैन भनेको हाली मैले रियाल कति टाइम भयो रियालिजममा यति गरेँ। होइन पहिला त के गर्ने भन्दा उनीहरू आर्टिकलबाट सुरु हुन्छ, अनि विश्वमा धेरै व्यक्तिले रिकग्निसन पाएर हामीले भनेको कुरा अर्थ राख्दै छ, तर त्यो कुरा जस्तै भन्नु भन्नु न अहिले म कुरा गर्छु ठिकै छ एकछिन रेस्ट गर्नु। जस्तै यो विषयमा जस्तो कुरा भन्नु न, एउटा व्यक्ति राष्ट्रपति प्रधानमन्त्री भएपछि बोलेका कुरा आफूले ल ठिकै छ, नेपाली पर्सपेक्टिभ रियालिजममा अघि नै हामीले भन्यौँ, रियालिजम इज नट अ फिलोसफी, इट इज अ साइन्स।
र यसमा हामीले प्रेसिडेन्टको यहाँनिर स्थान रहँदैन। हरेक केसमा जस्तै अदालतले आफ्नो डिसिसन कानुनभन्दा बढेर बाहिर गएर अदालतले एउटा डिसिसन गरेको हुन्छ, त्यो डिसिजन भनेकै के रहेछ, रियालिजमको कन्सेप्टमा चाहिँ यहाँनिर अप्लाई गर्न सकिन्छ। र वास्तवमा हामीले अहिले यहाँ जति पिआइएल सम्बन्धी केसहरू छन् जस्तै एक्जिस्टिङ प्र्याक्टिसभन्दा अलिक अगाडि बढेर चाहिँ अदालतले निर्णय गरेको हुनाले हामीले त्यसलाई, हुन त अब कुनै पनि केसलाई हामीले धेरै ठाउँमाथि जोड्न सकेको हुन्छौँ, त्यो केसलाई यहाँ पनि जोड्न सकिन्छ। जस्तै तपाईँको सपना प्रधान मल्लको प्राइभेसी सम्बन्धी केस, जस्तै बालबच्चा एज बुढाबुढी के कसको नाम चाहिँ डिस्क्लोज नगर्ने भनेर केस छ नि, त्यो केसमा पनि रियालिजममा हामीले हाल्न सक्छौँ, किनकि एजिस्टिङ प्रोभिजनभन्दा अदालतले नै यो रुल बनाइदिने भन्ने, किनकि अदालतले नै रुल बनाइदिएको हो, तर त्यो केसमा मात्र त्यो कुरा लागु हुन्छ। अनि जस्तै सुनिल बाबु पन्तको केसलाई हामीले जोड्न सक्छौँ, होइन सपना प्रधान मल्ल भर्सेस गभर्मेन्ट अफ नेपाल प्राइभेसी केस भन्नु न, धेरैवटा केस छन् उनीहरूको। हुन त अब धेरै केसलाई हामीले, किनकि अहिले हाम्रो 47 सालपछि इस्यु भएका प्राय पिआइएल केसहरूमा चाहिँ अलिकति अदालत रियालिस्टिक एप्रोचबाट डिफाइन गरेको देखिन्छ। अनि जस्तै सुनिल बाबु पन्तकै थर्ड जेन्डर सम्बन्धी इस्यु है, त्यो त रियालिजममा पनि भयो, त्यो त धेरै एउटै केसको धेरै ठाउँमा टच हुन्छ नि त, त्यो कारणले त्यो विषय पनि हाम्रो नेपाली कन्टेक्स्टमा हामीले अप्लाई गर्न सक्छौँ। र यो अप्लाई गर्न सक्नेको कारण के हो भन्दा, तपाईँको एक्जिस्टिङ प्रोभिजन कति कति नवाथामा रुल बनाइदियो भनेको छ, र यो यो विषयमा चाहिँ यो बाँचेको कारणले यहाँनिर उ गर्ने, तर फेरि यहाँ हाम्रो एउटा विषय चाहिँ उठ्न सक्छ। हाम्रो संविधानको धारा 1 के भन्छ, योसँग बाजिने कुनै पनि विषयवस्तु चाहिँ लागु हुँदैन अन्त भन्ने व्यवस्था त्यहाँनिर राखेको हुन्छ। तर त्यो व्यवस्था हुँदाहुँदै पनि जस्तै हामीले रियालिजम चाहिँ यहाँ कसरी अप्लाई भयो भन्ने कुरा यहाँ लाग्ला यहाँहरूले, जस्तै हाम्रोमा चाहिँ ग्रान्ड स्टाइल, कम्प्लिट ग्रान्ड स्टाइल भन्दा पनि फर्मल स्टाइलले चाहिँ रियालिस्टिक एप्रोचलाई प्रयोग गरेको देखिन्छ, भनेका एक्जिस्टिङ कानुनी प्रोभिजनहरू पनि केही प्रयोग गर्ने तर सोसाइटीमा चेन्ज भएका विषयवस्तुलाई त्यहाँनिर हालिदिने, र जस्तै सुनिल बाबु पन्तको केसलाई पनि हामीले त्यहाँनिर इन्क्लुड गर्न सक्छौँ। अनि हाम्रोमा जस्तै, अनि जस्तै रिसर्च सम्बन्धी विषयवस्तु, जस्तै हाम्रो कानुनी सेक्टरमा पनि अहिले रिसर्च, हुन त अहिलेसम्म हामीले रिसर्च गरेर डिसिसन दिएका केसहरू त छैन, तर नहुँदै पनि रिसर्च सम्बन्धी डिसिसन गर्ने केसहरू चाहिँ यसले चाहिँ त्यो मान्यता पनि राख्छ। जस्तै हाम्रोमा चाहिँ अदालतमा डाइरेक्ट रूपमा प्रयोग नगर्ने तर विभिन्न ठाउँमा गरेका रिसर्चलाई रेफरेन्सको रूपमा चाहिँ प्रयोग गर्न सकिने भन्ने, प्रयोग गरेर पनि डिसिसन गरेको केसहरू देखिन्छन्। तर त्यो हुनाले हामीले ओपन, अब ब्रोड रूपमा भन्दा रुल स्केपिसिजमसँग रिलेटेड कुनै पनि रुललाई चाहिँ अलिकति नमानेर बाहिर गएर गरेको डिसिसन चाहिँ अमेरिकन रियालिजमसँग सम्बन्धित हुन्छ। त्यो हुनाले अब तपाईँको जस्तै केही कुरा, जस्तै पोलिटिकल केसहरू तपाईँको यता स्क्यान्डिनेभियन रियालिजमसँग सम्बन्धित हुन्छ, विशेष त फोर्सलाई गाइड गर्ने हिसाबले, भनेको अदालतले डिसिसन गरेका छ तर त्यो लागु नभए पनि केसहरू छन् नि त, त्यो कारणले ती केसहरूलाई पनि हामीले यतातिर उसमा यो स्क्यान्डिनेभियन रियालिजमको कन्टेक्स्टबाट जोड्न सक्छौँ। र देवस तपाईँको केस लमा चाहिँ अहिले रिसेन्ट केसहरूलाई चाहिँ जुनसुकै केसको पनि यो मेथडबाट, रुल स्केप्टिसिजमको मेथड र तपाईँको मोरालिटी, र हाम्रोमा फेरि अर्को विषय छ कस्टम मोरालिटी र कानुन बाध्य भने कुन कानुन प्रयोग गर्ने भन्दा तपाईँको कस्टम मोरालिटी प्रयोग हुँदैन भनेको छ नि, तर रिजेक्सन अफ द मोरालिटीको हिसाबले त्यो केसलाई पनि प्रयोग गर्न सक्छौँ। तर यो चाहिँ तपाईँको यही कुरा जस्ता त्यस्तै लागु हुन्छ भन्ने होइन, एनालिसिस गरेर यो यो कारणले यो यो केसमा लागु हुन्छ भन्न सक्नुहुन्छ तपाईँहरूले। अब क्रिटिसिजम त अब माथि नै आइहाल्यो, जस्तै जस्टिस होम्सको क्रिटिसिजम गरौँ, उनले चाहिँ तपाईँको प्रोसिड्युरल आस्पेक्टलाई ध्यानै दिएनन्, ब्यारम्यान कन्सेप्टले हेरे, क्रिमिनल आईबाट मात्र कानुनलाई हेरे, कानुनमा त्योभन्दा बाहेक धेरै विषयवस्तु छ है, जस्टिस होम्सलाई थोरैमा बुझ्दा, किनकि उनले फेरि एम्पिरिकल फ्याक्टै भने एम्पिरिकल फ्याक्टलाई लागु गर्ने प्रयोजन स्पष्ट देखाएन। अनि अर्को जस्तै तपाईँको लरा केलम्यान भन्ने छन्, उनले के भन्छन् भन्दा, वास्तवमा अमेरिकन रियालिजम जसरी आयो, अमेरिकन रियालिजम आउने बित्तिकै अहिले तुरन्त त्यो रियालिजमको कन्सेप्टै मरिसक्यो भन्छन् उनले। किन मरिसक्यो भन्दा, एउटा मुभमेन्टको रूपमा चाहिँ आए, त्यो मुभमेन्टमा आएर वास्तवमा
एकेडेमिक सेक्टरमाथि ठुलो टहलकै मचायो तर अदालतमा त अहिलेसम्म फर्मल लकै कार्यान्वयन पो छ त्यो कारणले फर्मल एप्रोचकै एजुकेसन हामीले पढिरहेको छ भन्ने कन्सेप्ट भएको कारणले यसको त्यति भ्यालु भएन भनेर उनले त्यहाँनिर व्याख्या गर्छन्। त्यसपछि अर्को विषयमाथि तपाईँको लेभल यतातिर ग्रेले भने जस्तै हाम्रोमा के भन्छन् भन्दा भोलिका दिनमा यस्ता इस्यु आउन सक्छ नि जस्तै ग्रेले चाहिँ के भने भन्दा लाइक द प्र्याक्टिसेस अफ दि कोर्ट दे आर मेयरली देयर ओर अन्टिल इट इज अप्लाइड बाई दि कोर्ट भन्यो नि। तर अब यसो भनेको जस्तै यही कुरा तपाईँको उसमा प्रेसिडेन्ट र तपाईँको फर्मल ल बाध्यो भने स्ट्याटुटरी ल बाध्यो भने कुन लागू हुन्छ ब्रिटिस सिस्टममा भन्दा त स्ट्याटुटरी प्रोभिजन नै त्यहाँनिर लागू हुन्छ। तर अहिले हाम्रोमा विश्वमै त्यही कुरा छ जस्तै अदालतको डिसिसनलाई चाहिँ ऊ हुने किसिमले अर्को किसिमको कानुन आएर त्यो कानुन नै लागू हुने व्यवस्था छ त्यो कारणले उनले भने कन्सेप्ट पनि वास्तवमा अप्लाई नभएकै देखिन्छ। अब लेभलिनको कन्सेप्ट लेभलिनले कानुनलाई यति भेग बनाइदिए कि त्यो कानुनलाई बुझ्नै गाह्रो भयो जस्तै जस्तै वकिलले गरेको डिसिसन पनि कानुन भन्दै तपाईँको यता पुलिसले इन्भेस्टिगेसन गरेको कुरा पनि कानुन भन्दै कानुन भायोलेसन के अरे ललाई भायोलेसन गरेको कुरा पनि कानुन भन्दै त्यो हुनाले कानुनलाई यति भेग बनाइदिए कि त्यसको चाहिँ यही हो भनेर थम्ब्याउनै गाह्रो बनाइदिए उनले। अनि अर्को कुरा चाहिँ उनले हुन र अब जस्तै ल र मोरालिटीको हिसाबले हामीले मोरालिटीलाई आधार मानेर डिसिसन गर्न सक्दैनौँ मोरालिटी र ल जोडिएका छन् भनेर लेभलिनले भने तर त्यो कुरा पनि वास्तवमा हामीले प्योरली लको दृष्टिकोणबाट हेर्छौँ भने त्यो कुरालाई हामीले मान्यता राख्दैनौँ। अनि अर्को विषयमा जस्तै साउन्ड सोसियोलोजिकल कन्सेप्टबाट चाहिँ उनले लेभलिनले आफ्नो दृष्टिकोण प्रस्तुत गरे तर ल भनेको सोसियोलोजिकल कन्सेप्ट बाहेक धेरै कन्सेप्ट त्यहाँनिर गाइडेड छ। अनि अर्को उनले रेकनाबिलिटी ग्रान्ड स्टाइल फर्मल स्टाइल भनेर व्याख्या गरे तर तपाईँको ग्रान्ड स्टाइल फर्मल स्टाइललाई हामीले चाहिँ अहिलेसम्म कसैले नै प्रयोग गरेर अप्लाई गरेको छैन त्यसको लागि कम्प्युटरमा हुन त पछि ज्युरीमेट्रिक भन्ने मेथड छ खोइ त हामीले काहीँ प्रयोग गरेका छौँ त्योभन्दा पछि दुई चारजना पोलिटिकल साइन्टिस्टले अप्लाई गर्न कोसिस गरे लिगल सेक्समा सेक्टरमा त त्यो हराइसकेको छ हामीले अध्ययन गऱ्यौँ भने भनेपछि त्यस्ता किसिमका कन्सेप्टहरू लेभलिङका आधारमा हामीले गऱ्यौँ भनौँ। अनि डिस्प्युट सेटलमेन्टको चाहिँ एक्सेप्टेबल छ तर सोसाइटीद्वारा गाइडेड हुन्छ भने तर त्यसको सब्सटेन्सियल कुन कुन इस्युले कसरी गाइड गर्छ भन्ने चाहिँ प्राग्मेटिक हिसाबबाट उनले व्याख्या गर्न सकेका छैनन्। अब यसको साथसाथमा फ्याङ्कको क्रिटिसिजम गर्नुभयो फ्याङ्कले चाहिँ रुल स्केपिसिजमको कुरा गरेका छ जस्तै फ्याक स्केपिसिजम दुइटैको कुरा गरेका छ। अब फ्याङ्कले भनेको मान्ने हो भने त तपाईँको अहिले अदालतमै हामी नगए पनि भयो नि त तपाईँको जजले पनि गलत निर्णय गर्छ रुल पनि अप्लाई गर्दैन जजले सबै कुरा निर्णय नै गलत गर्छ भने त्यो कानुन के अरे इन्स्टिट्युसनल मेकानिजम किन चाहियो कोर्ट किन चाहियो भन्नु। अब जस्तै उनले चाहिँ एउटा डिस्क्रिप्सनरी इस्युबाट मात्रै व्याख्या गर्ने हो भने त्यो प्रोभिजनहरू हाम्रो लागि किन चाहियो लाग्नु नै नहुने अवस्था भयो त्यो कारणले उनले यति भयो कि जस्तै सबै जजहरू भनेको आइडियोलोजिकल्ली गाइडेड हुन्छन्। अब केही तपाईँको फेरि केही सत्यता त्यहाँनिर छ कि तपाईँको केही सत्यता भनेको कुनै केसमा चाहिँ इन्फ्लुएन्स परेर हामीले स्पष्ट देख्छौँ नि अहिले टेस्ट गेम भने जस्तै हामीले यसो देख्दा त्यो कुरा देखिन्छ तर देख्दा देख्दै पनि वास्तवमा कम्प्लिट एउटा रुलबाट बाहिर गएर डिसिसन गरेको र हामीसँग प्रुभ गर्न सकिने फ्याक्ट भएको अवस्थामा चाहिँ अदालतले त्यसलाई अलिक क्रस गरेर गएको केस कमै छन् भने त्यो कारणले फ्याङ्कले भने जस्तो कुरा पनि कम्प्लिट फ्याक्टलाई नै नमानि डिसिसन गर्न सकिन्छ भन्ने अवधारणा पनि मान्न योग्य छैन। वास्तवमा अहिले विश्वकै प्र्याक्टिसमा यसको जस्तै ओपन इन्टरप्रिटेसन लिबरल इन्टरप्रिटेसनमा लागू भए तापनि तपाईँको यसको कम्प्लिट इन्टरप्रिटेसन काहीँ पनि गरेको छैन। अब यता स्क्यानिङ भेनको कुरा क्रिटिसिजम गर्नुभयो अब मोरालिटी हुँदैन भन्छन् तर फेरि लले मोरालिटी क्रिएट गर्छ भन्छन् उनीहरूकै कुरै बाध्यो फेरि होइन एकदम ब्रोड रूपमा भन्दा। अब दोस्रो पोइन्टमा चाहिँ उनले अल मेटाफिजिकल कन्सेप्ट रिजेक्टेड भने राइट अब्लिगेसन जस्टिस केही हुँदैन भने तर फेरि उनीहरूले दिन खोज्या त्यो पावर फोर्स अनि माइन्डमा अस्तित्वमा आउँछ भने चाहिँ त्यो मेटाफिजिकल भएन त हामीले बुझ्यौँ त स्टिमुली अफ साइकोलोजी के हो त उनीहरूले त्यही कुरा जस्टिफिकेसन गर्न सकेन उनीहरूले मेटाफिजिक्सलाई क्रिटिसिजम गर्ने नाममा त झन् अर्को माथि अर्को मेटाफिजिकल सिस्टममा पो पुगे त त्यो कारणले गर्दा उनीहरूले जुन कुरा रिजेक्सन गरेका छन् त्यो कुराभन्दा ठुलो मेटाफिजिकल उनीहरू भए र अर्को विषय जस्तै तपाईँको उनीहरूले चाहिँ नर्मली मोरालिटी र नेचुरल ल कन्सेप्टलाई नमान्ने भने प्रमाणित गर्न सकिँदैन भने तर उनीहरूकै कन्सेप्ट प्रमाणित गर्न नसक्ने भए
त्यो कारणले गर्दा हामीले क्रिटिसिजमलाई त हरेक ठाउँमा स्पेस छ, किनकि हरेक व्यक्ति हाम्रो यो जुरिसमा यस्तो छ कि हरेक शब्द शब्दमा क्रिटिसिजम गर्न सकिन्छ।